सर्वोच्च अदालतले सरकार गठनमा सभामुखको हस्ताक्षर अमान्य हुने फैसला गरेपछि कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा 20 दिनमै पदमुक्त। कान्तिपुर समाचारमा आज कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि दलहरूको कसरत सुरु। ढिलै भए पनि मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतले पारित। यो सँगै हामीसँग हुनेछन् एक सातासम्म चलेको कांग्रेस केन्द्रीय समितिको बैठकले पारित गरेको वार्षिक कार्यतालिका कार्यान्वयन गर्न सभापति शेरबहादुर देउवामाथि नैतिक दबाव। तराई केन्द्रीय दल किन चुकिरहेका छन् आन्तरिक लोकतन्त्रको अभ्यासमा। उच्च पदस्थ व्यक्तिको सम्पत्ति छानबिन गर्न नयाँ आयोग गठन गर्न सरकारले गृह कार्य सुरु गरे पनि क्षेत्राधिकार जुझ्ने विज्ञको टिप्पणी सम्बन्धी समाचार पनि हामीसँग छ। यससँगै परोपकारी संस्था नेपाल रेड क्रस सोसाइटी भित्रको विवादसँगै आज देशभर भएका मुख्य घटनालाई समाचारमा समेटेका छौं। अन्तर्राष्ट्रियमा म्यानमारको प्रसङ्गसँगै खेलकुदमा फिफा विश्वकप 2026 का लागि हुने एसियाली छनौटको प्लेअफमा नेपालले लाओससँग प्रतिस्पर्धा गर्ने। नमस्कार, अब मुख्य समाचार। कोशी प्रदेशका मुख्यमन्त्री थापाको नियुक्ति असंवैधानिक भएको सर्वोच्चको ठहर। सरकार गठनमा सभामुख हस्ताक्षर अमान्य, 17 गतेभित्र नयाँ सरकार गठन गर्न आदेश। क्विन्टल सुन तस्करी प्रकरणका मुख्य अभियुक्त अझै भेटिएनन्। काठमाडौँका 2 ठाउँमा राजस्व अनुसन्धान विभागको छापा, रेडी टेडर्स कम्पनी दर्तामा संलग्नको विवरण सङ्कलन। 3 वर्षमा पानीमा डुबेरै 2400को मृत्यु, सरकारले समस्याका रूपमा नहेरेको विज्ञको दाबी। 10 वर्ष अघिको राप्ती बाढीमा घरबास गुमाएकाले अझै पाएनन् राहत। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई कारागारबाट सरकारी भवनको नजरबन्दमा सारियो। सुची बिरामी परेको चर्चा सैनिक सरकारद्वारा अस्वीकार। र फिफा महिला विश्वकपमा नाइजेरियाद्वारा घरेलु टोली अस्ट्रेलिया 3-2 गोलले स्तब्ध। पोर्चुगलको पहिलो जित अमेरिका र नेदरल्यान्ड्स बराबरीमा रोकिए। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति असंवैधानिक ठहर गर्दै बदर गरेको छ। अदालतले 7 दिनभित्र कोशी प्रदेशमा नयाँ सरकार गठन गर्न आदेश समेत दिएको छ। सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र तिलप्रसाद श्रेष्ठको पूर्ण इजलासले सभामुखको समर्थनमा नियुक्त भएका मुख्यमन्त्री थापाको नियुक्ति बदर गर्ने आदेश दिएको हो। यो सँगै असार 21 गते मुख्यमन्त्री नियुक्त भएका थापा 20 दिनमै पदमुक्त भएका छन्। अदालतले अब फेरि संविधानको धारा 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत पुर्याएर सरकार गठनको प्रक्रिया अगाडि बढाउन भनेको छ। आदेशमा साउन 17 गतेभित्र बहुमत पाउने दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुखलाई आदेश गरेको छ। उक्त धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन गर्न मिल्ने नै अवस्था रहेको र जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मनासिब हुने देखिएको हुँदा आजका मितिले 7 दिनभित्र अर्थात् 2080 4 17 गतेभित्र नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नु भनी प्रत्यर्थी कोशी प्रदेशका प्रदेश प्रमुख समेतको नाममा परमादेशको आदेश जारी हुने खबर छ। 93 सदस्यीय कोशी प्रदेश सभामा बहुमत जुटाउन 47 प्रदेश सभा सदस्यको समर्थन चाहिन्छ। त्यस बेलासम्म कसैको बहुमत जुटाउन नसके धारा 168 को उपधारा 3 अनुसार प्रदेश सभाको सबैभन्दा ठूला दल एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्की मुख्यमन्त्री बन्नेछन्। नेपाली कांग्रेस संसदीय दलका नेता थापाले असार 21 गते मुख्यमन्त्री पदमा दाबी गर्दा सभामुख बाबुराम गौतमको समेत समर्थन पेश गरेका थिए। त्यही आधारमा प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्री नियुक्त गरेका थिए। तर नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले तटस्थ भूमिकामा रहनुपर्ने सभामुखको समर्थनबाट सरकार बन्नु गैर संवैधानिक भन्दै सर्वोच्च अदालतमा रिट दिएका थिए। उनले थापाको नियुक्ति बदर गरी संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेश सभाको ठूलो दलको संसदीय दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गरेका थिए। सर्वोच्चले सरकार गठन हुनुपर्ने कारण देखाएर सभामुखले कसैलाई समर्थन गर्न नमिल्ने बताएको छ। तटस्थ, निष्पक्ष र समदूरीमा रहनुपर्ने सभामुखले रेफ्री वा एम्पायरको भूमिका निर्वाह गर्नुपर्नेमा दलगत रूपमा गरिएको समर्थन असंवैधानिक भएको सर्वोच्चको ठहर छ। सर्वोच्चले एमाले नेता कार्कीको चाहना अनुसार उनलाई मुख्यमन्त्री नियुक्तिको परमादेश दिन भने अस्वीकार गरेको छ।
उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकार गठन प्रक्रियालाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेपछि नयाँ सरकार बनाउन दलहरू सक्रिय भएका छन्। सर्वोच्च अदालतले कांग्रेसका नेता उद्धव थापा नेतृत्वको सरकारलाई असंवैधानिक ठहर गरेपछि कांग्रेस माओवादी केन्द्रसहित गठबन्धनमा रहेका दलले पुनः बहुमत जुटाएर नयाँ सरकार गठनको प्रयास गर्ने बताएका छन्। गठबन्धन दलभित्र पनि हामी छलफल गर्छौं, तर स्वाभाविक रूपमा कांग्रेसकै नेतृत्वमा सरकार गठन हुन्छ। त्यो भनेको आजदेखि तपाईहरु त्यसमा लाग्नुहुन्छ के छ? सर्वोच्चको भर्खरै चाहिँ आदेश आएको छ। अब हामी गठबन्धन दलहरू र आन्तरिक छलफलमा पनि हामी जोड्छौं र गठबन्धन दलहरूसँग पनि बैठक बस्छौं र बसिसके पश्चात फेरि पनि सर्वोच्चले दिएको समय सीमाभित्र हामी दाबी पेश गर्छौं। उता प्रमुख विपक्षी नेकपा एमालेले पनि आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने बताएको छ। सर्वोच्च अदालतले दिएको समय सीमाभित्रै बहुमत पुर्याएर दाबी पेश गर्ने तयारी एमालेको छ। प्रदेशको ठूलो दलको हैसियतले आफूहरूको दाबी स्वाभाविक भएको एमाले नेता बताउँछन्। अर्को अवधिसम्मको लागि, अर्को सरकार नबन्नेसम्मको लागि त्यही तत्कालीन अवस्थामा रहेको मेरो नेतृत्व सरकारलाई निरन्तरता दिएको छ र तेस्रो चाहिँ आगामी 17 गतेसम्म दुई वा दुईभन्दा बढी दल सहभागी भएको सरकार बन्नका लागि चाहिँ आह्वान गर्नको लागि प्रदेश प्रमुखलाई निर्देशन गरेको छ। त्यसो भएको हुनाले अब दुई वा दुईभन्दा बढी दलहरू सरकार बन्ने प्रक्रियामा कोशी प्रदेशको सबैभन्दा ठूलो दलको नाताले नेकपा एमालेले त्यसका लागि पहल प्रयासहरू गर्छ। सर्वोच्चले थापा नेतृत्वको सरकार असंवैधानिक भने लगत्तै कोशी प्रदेशमा गठबन्धन र एमालेले 17 गतेसम्मको लागि कामचलाउ सरकार आफूहरूकै भएको दाबी गरेका छन्। सरकार गठन बदर गरे पनि अदालतले कामचलाउ सरकारबारे प्रश्न नपार्दा दलहरूले आफ्नो दाबी गरेका छन्। 93 जना प्रदेशसभा सदस्य रहेको कोशी प्रदेशमा सरकार गठनको लागि 47 जनाको समर्थन चाहिन्छ। कुनै पनि दलको एकल बहुमत नभएकोले बहुमत जुटाउन 2 वा 2 भन्दा बढी दलको समर्थन आवश्यक पर्छ। कोशीमा एमालेका 40, कांग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, राप्रपाका 6, समाजवादीका 4 र जसपाका 1 सदस्य रहेका छन्। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति असंवैधानिक ठहर गर्दै बदर गरेपछिको अवस्थाका बारेमा थप कुरा गर्न विराटनगरबाट सहकर्मी सुशीला पाठक हामीसँग सम्पर्कमा जोडिएकी छन्। सुशीला, नयाँ समीकरणको लागि त्यहाँ के कस्ता खालका प्रयास भइरहेका छन्? धन्यवाद विकासजी। अहिले हामीले नयाँ समीकरणका लागि सर्वोच्च अदालतले जुन रद्द गरिदिएको छ, अहिले यसमा पछाडि हामीले तत्कालीन मुख्यमन्त्री नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीसँग हामीले फोन सम्पर्क गरेका थियौँ विकासजी। उहाँले म चाहिँ एकदमै लागिरहेको छु, राप्रपा हाम्रो समीकरणमा छ र अन्य दलहरू जसपा, नेपाली कांग्रेस, त्यसै गरी एकीकृत समाजवादीसँग चाहिँ हामी छुट्टै चरणमा चाहिँ भेटघाट गरेर हामी समीकरण पुगाउने कसरतमा जुटेका छौँ भन्नुभएको छ। त्यसै गरी नेपाली कांग्रेसले पनि हामीले बहुमतको लागि प्रयास जारी रहेको दावी गरेको छ भने नेकपा, एकीकृत समाजवादी र माओवादी केन्द्रले पनि हाम्रै नेतृत्वमा सरकार बनोस् भन्ने उद्देश्यले उनीहरू कसरतमा लागेको देखिन्छ। विकास चाहिँ पछिल्लो समयमा चाहिँ कोशी प्रदेशमा कसैको पनि बहुमत नआएको र स्पष्ट बहुमत नभएका कारणले गर्दा सरकार विघटन भइरहेको अवस्था छ। जसमा नेकपा एमाले 40 ल्याएको थियो भने राप्रपासँग समीकरण गरेर 46 उनीहरू पुगेको छ भने एक मात्र जसपाले उनीहरूबाट उनीहरूलाई दिएको समर्थन फिर्ता गर्दाखेरि सरकार विघटन हुन गएको छ र उनीहरूले नेकपा एमाले चाहिँ कोशी प्रदेशमा चाहिँ ठूलो दल भएका कारणले उसले कसरत गरेको हामीले दावी गरेको छ। विकास सुशीलाजी, कसैको पक्षमा बहुमत नपुगे मध्यावधि निर्वाचनमा जाने चर्चा पनि हुन थालेको छ, त्यहाँका बुद्धिजीवी के भन्छन्? धन्यवाद विकासजी। अहिले मध्यावधिको कुरा गर्दाखेरि अहिले यता कता मध्यावधिको कुरा नचलेको होइन विकासजी। सबै दलहरूले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, समाजवादी लगायतका दलहरूले मध्यावधिको कुरा गरिरहँदा यहाँका बुद्धिजीवी, नागरिक समाजहरूले चाहिँ अहिले तत्कालै मध्यावधिमा जाने अवस्था छैन भनेर प्रतिक्रिया दिएका छन्। नेपालको संविधान धारा 168 को 2 अनुसार 17 गतेसम्ममा चाहिँ नयाँ सरकार गठन गर्न आदेश दिएको छ अदालतले। 17 गतेसम्म दाबी पेश
गरेमा जसले दाबी पेश गर्छ बहुमत म पुगाउँछु भनेर उसलाई चाहिँ सभामुख अथवा प्रदेश प्रमुखले 30 दिनभित्र विश्वासको मत लिने अवसर प्रदान गर्नुहुनेछ र विश्वासको मत लिन नसके नेपालको संविधानको धारा 3 अनुसार मुख्यमन्त्री चाहिँ प्रदेश प्रमुखले नियुक्त गर्नुहुनेछ। त्यस पछाडि 30 दिनभित्र चाहिँ बहुमत जुटाउन सकेन भने त्यस पछाडि नेपालको संविधान धारा 168 को उपधारा 5 अनुसार व्यक्तिले बहुमत छ भनेर दाबी गर्न पाउँछ, जसमा कुनै पनि प्रदेश सभा सदस्यले मसँग बहुमत छ भनेर दाबी गर्दा 30 दिनभित्र उसले विश्वासको मत लिनुपर्ने हुन्छ र तत्कालका लागि चाहिँ अहिले मध्यावधिमा जाने कुरा भए पनि अहिले तत्कालका लागि चाहिँ देखिएको छैन। हस्, धन्यवाद। उनी थिइन् कोशी प्रदेशको राजधानी विराटनगरबाट सहकर्मी सुशीला पाठक। अब बाँकी समाचार। 1 क्विन्टल सुन तस्करी प्रकरणका मुख्य अभियुक्त भेट्टाउन राजस्व अनुसन्धान विभागले आज पनि 2 ठाउँमा छापा मारेको छ। विभागको टोलीले घटनामा संलग्न रहेको आशंकामा पक्राउ परेका चिनिया नागरिक बस्ने काठमाडौँको लाजिमपाटस्थित घर र गोदाममा खानतलासी गरेर केही सामान नियन्त्रणमा लिएको हो। राजस्व अनुसन्धान विभाग स्रोतले अन्य शंकास्पद चिनिया नागरिकमाथि निगरानी बढाएको जनाएको छ। अनुसन्धानको टोली आज पनि दिनभर पक्राउ परेकाहरूसँग बयान लिएको छ। अनुसन्धानलाई थप प्रभावकारी बनाएर मुख्य अभियुक्तसम्म पुग्न विभिन्न व्यक्तिलाई बोलाएर सूचना सङ्कलन गरिरहेको दाबी विभागले गरेको छ। बयानका क्रममा केही नयाँ तथ्य फेला पर्दै गएको दाबी विभागको छ। विभागले हालसम्म सुन तस्करी प्रकरणमा 17 जनालाई पक्राउ गरेको छ। त्यस्तै विभागले आज कम्पनी रजिस्ट्रारको कार्यालयसँग सुन आयात गर्ने रेडी ट्रेडर्स कम्पनी दर्ता भएको दिनको सीसीटीभी फुटेज मागेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनी दर्ता तथा नोटरी गर्ने कानुन व्यवसायी गंगा श्रेष्ठ, कम्पनी दर्ता गर्न दिलीप भुजेलबाट अख्तियारी लिएका धादिङका नारायण प्रजाको विवरण अनुसन्धान कार्यालयमा बुझाएको छ। उच्च पदस्थ व्यक्तिबाट आर्जित सम्पत्ति छानबिनका लागि सरकारले नयाँ आयोग गठनको गृह कार्य थालेको छ। तर कानुनका जानकारहरूले भने सरकारले बनाउने यस्तो आयोगको क्षेत्राधिकारमाथि नै प्रश्न उठाएका छन्। सम्पत्ति छानबिन आयोग गठन गर्दा अख्तियार सम्पत्ति शुद्धिकरण विभाग जस्ता निकायको काममा दोहोरोपन आउने विज्ञहरूको टिप्पणी छ। सरकारले उच्च तहका नेताहरूको सम्पत्ति छानबिनका लागि आयोग गठन गर्न लागेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मंगलबार उल्लेख गरे। उच्च तहका नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाडिन्छ र कसरी छाडिन्छ। गत पुस 10 गते सरकार गठनकै बेलादेखि सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने उल्लेख गरे अनुरूप नै नीति तथा कार्यक्रममा राखिएको थियो। प्रधानमन्त्री स्वदेश फर्किए लगत्तै यसको काम, कर्तव्य र अधिकार सहित गठन प्रक्रिया अगाडि बढाउने मन्त्री गुरुङले जनाएका छन्। यसअघि पनि सरकारले 2058 सालमा उच्च पदस्थहरूको सम्पत्ति जाँचबुझ न्यायिक आयोग गठन गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीश भैरव प्रसाद लम्सालको अध्यक्षतामा गठित आयोगले 41,941 जनासँग सम्पत्ति विवरण माग्यो, तर 30,500ले बुझाए, बाँकीले बुझाएनन्। ती मध्ये लम्साल आयोगले 13 महिना लगाएर 400 व्यक्तिको अवैध सम्पत्ति भएको भन्दै प्रतिवेदन तत्कालीन राजा ज्ञानेन्द्रलाई 2059 चैत्र 4 गति बुझाएको थियो। सोही प्रतिवेदनका आधारमा केहीलाई अख्तियारले कारबाही गरेको तत्कालीन अख्तियार प्रमुख सूर्यनाथ उपाध्याय स्मरण गर्छन्। सम्पत्ति छानबिन आयोगका लागि सरकारले काम थालिसकेको भए पनि यसको अधिकार क्षेत्र र संरचना कस्तो हुने भन्ने टुङ्गो लाग्न बाँकी रहेको सरकारी अधिकारीहरूको भनाइ छ। तर अहिले भइरहेकै संवैधानिक निकायहरूलाई सक्रियता दिन नसकेको सरकारले सस्तो लोकप्रियताको लागि आयोग गठनको घोषणा गरेको विज्ञहरूको प्रतिक्रिया छ। संवैधानिक निकायहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण विभाग लगायत निकाय हुँदाहुँदै अर्को आयोग बनाउने विषय भ्रष्टाचार नियन्त्रण गर्ने भन्दा पनि सस्तो लोकप्रियताको कुरा उठाइएको उनीहरूको टिप्पणी छ। त्यो बेलामा यसका मोडस अपरेन्डीहरू पनि धेरै छन् हैन, अनुसन्धानको प्रक्रिया पनि त्योभन्दा अर्कै भइसकेको छ। अब यस्तो बेलामा अब त्यो चाहिँ एउटा गरेर केही फाइदा छैन। मेरो विचारले यसले चाहिँ डुप्लिकेसन मात्रै हुन्छ, एउटा स्टन्ट हुन्छ, उपलब्धि केही हुँदैन। पारै लगाउन नसक्ने कुरामा चाहिँ हात हालेर गर्छौँ भनेर भन्नुको अर्थ यो खालि चाहिँ जनतालाई चाहिँ झुक्याउनु मात्रै हो। यदि काम गर्ने हो भने विगत 5 वर्षमा चाहिँ चलेका चाहिँ ठुल्ठुला केसहरू छन्, त्यो केसमा चाहिँ संलग्न व्यक्तिहरूको चाहिँ हैन जाँचबुझ गरेर
सम्पत्ति जाँचबुझ गरेर उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउने हो भने कारबाही पनि हुन सक्छ। संवैधानिक अधिकार नै नभएको यस्तो आयोगको आवश्यकता र औचित्यमाथि नै विज्ञहरूले प्रश्न उठाएका छन्। त्यसले किन गर्न सकेन, यसले गर्छ त फेरि ल त्यसले त गर्न नसक्ला भनेपछि अहिले गठन हुनेले गर्न सक्छ। कति हजार मान्छेलाई गर्नुपर्छ भन्नुहोस् त। 47 सालदेखिकै लिनुभयो, 63 सालकै लिनुभयो भने पनि कति मान्छे हुन्छन्? सबै सार्वजनिक पदका भनिएको छ होइन, भनेपछि कति होला त? अहिले कति होला सार्वजनिक पदमा मान्छे? 40,000 भन्दा बढी छ। लामो अवधिमा सम्पत्तिको छानबिन गर्न सम्भव प्राय नहुने भएकैले घटना विशेषमा संलग्नहरूको छानबिन गर्दा पनि धेरै हदसम्म भ्रष्टाचारी कारबाहीको दायरामा ल्याउन सकिने सुझाव छ। पर्टिकुलर केसहरूमा चाहिँ कुनै चाहिँ एउटा चाहिँ होइन छानबिन समिति चाहिँ गठन गरिदिन सक्छ र त्यसले पत्ता लगाएर आधारभूत प्रमाणहरू उसले चाहिँ सङ्कलन गरिदिन्छ र त्यसमा चाहिँ अख्तियार जस्ता संस्थाहरूले डिटेलमा चाहिँ अनुसन्धान गरेर कारबाही चलाउन सक्छ। जस्तो त्यही त्रिताल को जाँचबुझ समिति गठन भयो नि यो बालुवाटार प्रकरणमा। अख्तियारमा थुप्रिएका 18,000 उजुरी र दर्जनौं मुद्दाको अनुसन्धान अगाडि नबढेको अवस्थामा सरकार नयाँ संरचना बनाउनुतिर लागेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। प्रतिनिधि सभाबाट पारित गरी पठाइएको मिटर ब्याजसँग सम्बन्धित विधेयक राष्ट्रिय सभाले आज पुनः सर्वसम्मत पारित गरेको छ। प्रक्रिया नमिलेको भन्दै राष्ट्रिय सभामा रोकिएको विधेयकलाई आज पुनः सर्वसम्मतिले पारित गरिएको हो। सरकारले मिटर ब्याज पीडितलाई न्याय दिन जारी गरेको अध्यादेशलाई प्रतिस्थापन विधेयकका रूपमा राष्ट्रिय सभामा दर्ता गराएको थियो। त्यसलाई राष्ट्रिय सभाले पारित गरेर पठाए पनि प्रतिनिधि सभाले 60 दिनभित्र प्रक्रिया पूरा गर्ने गरी नपठाएको भन्दै अध्यक्ष गणेश तिमिल सिन्हाले रोक्दै आएका थिए। अध्यक्ष तिमिल सिन्हाले कानुनी सल्लाह तथा कानुन मन्त्रीले सदनमा दिएको जवाफपछि विधेयक स्वीकार गरेका थिए। 60 दिनभित्र पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण भइसक्नुपर्ने व्यवस्था रहे तापनि माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको वक्तव्य र वर्तमान आवश्यकतालाई समेत मध्यनजर गर्दै नेपालको संविधानको धारा 103 को उपधारा 2 को विशेषाधिकार प्रयोग गरी यस्तो प्रकृतिको विधेयक पारित गर्ने समयावधि आगामी दिनमा नजिरको रूपमा नरहने गरी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 लाई अगाडि बढाउने जानकारी गराउँछु। साथै विधि निर्माण प्रक्रियामा समयको महत्त्वप्रति सचेत रहँदै संविधान र कानुनमा भएका व्यवस्थाहरूको पालना गर्न सम्बन्धित सबै पक्षको ध्यानाकर्षण गराउँदछु। अध्यक्षले स्वीकार गर्नु अगाडि बैठकलाई सम्बोधन गर्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही प्राविधिक कारणले ढिलाइ भएकाले गल्ती महसुस गरेको बताएका थिए। मन्त्री गुरुङले आगामी दिनमा गल्ती नदोहोर्याउने प्रतिबद्धता समेत जनाएका थिए। म माफी चाहन्छु सबभन्दा पहिले त, किन भन्दाखेरि यहाँबाट एउटा भनेर पठाउनु भयो, फेरि उताबाट अर्को भनेर हामीले पठाउनु पर्ने बाध्यता पनि आइपर्यो। त्यसकारणले गर्दाखेरि त्यो बाध्यताको यो चाहिने बाध्यताको अवस्थामा हामीले यो चाहिने र अपरिहार्यताको लाई पनि हेरेर त्यो सामान्य विधेयकको रूपमा जसरी हामीले पठायौँ त्यस सन्दर्भमा मैले नेपाल सरकारको तर्फबाट यहाँ उभिएर चाहिने माफी माग्न चाहन्छु। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 दुवै सभाबाट पारित भएसँगै अब राष्ट्रपतिले प्रमाणीकरण गर्नेछन् र कार्यान्वयनमा जानेछ। एक वर्षपछि बसेको नेपाली कांग्रेस केन्द्रीय समिति बैठकले सभापति शेरबहादुर देउवा सहित पदाधिकारी र सदस्यहरूलाई विधान सम्मत चल्न दबाव सृजना गरेको छ। केन्द्रीय समिति बैठकले समय तालिका सहितको वार्षिक कार्ययोजना पारित गरेपछि सभापति सहित पार्टीका सबै संरचनालाई विधान सम्मत चल्न दबाव बढेको हो। सभापति देउवाले नै विधानलाई बेवास्ता गर्दा प्रत्येक 2 महिनामा बस्नुपर्ने केन्द्रीय समिति बैठक झण्डै 1 वर्षपछि बसेको थियो। अब पार्टीका विभाग, भातृ तथा शुभेच्छुक संस्थाले पनि पूर्णता पाउने भएका छन्। निर्णयमा पुग्दाखेरि सर्वसम्मतिले निर्णयमा पुगेको छ। त्यहाँ पहिलो जेनेरेसन छैन, तेस्रो जेनेरेसन छैन, चौथो जेनेरेसन छैन, दोस्रो जेनेरेसन छैन, सबै चाहिँ हामी एकाकार भएर निर्णयमा पुगेका छौँ। सर्वसम्मतिले निर्णय भएको छ। यसको कार्यान्वयनमा पनि चाहिँ यही एकताको आवश्यकता छ।
केन्द्रीय समितिको बैठक नबस्दा बढेको संस्थापन पक्ष र नेता शेखर कोइराला तथा महामन्त्री गगन थापा पक्ष बीचको द्वन्द्वलाई पनि यो बैठकले मत्थर पारेको छ। अब समन्वय गरेर अगाडि बढ्ने बाटो खुलेको महामन्त्री थापाको भनाइ छ। के अपेक्षा गरेका छौँ भने जसरी सभापतिजीले अहिले महासमितिको बैठक गर्नेदेखि अर्को बैठक गर्ने विषयका सन्दर्भमा समेत जुन खुला भएर आउनुभएको छ, समयभित्र लेखेका कुराहरूलाई पुरा गर्ने कुरामा त्यति नै प्रतिबद्ध हुनुहुन्छ भन्ने हाम्रो पनि विश्वास अपेक्षा छ। बाँकी रहेका जति पनि छ नि क्यालेन्डरको अरू कामहरू, विभाग भातृ संस्था लगायत क्यालेन्डर कामहरू, यो त पार्टीको महामन्त्रीको हिसाबबाट हामीले नै केन्द्रीय कार्यालयबाट सिङ्गो सङ्गठनलाई परिचालित गरेर करिब 100% नतिजा आउने गरिकन गर्न सक्छौँ। मलाई त्यसमा कुनै अलमल हुन्छ वा हुँदैन भने साथीले आशंका राख्नु भएको छ। सहयोग त सबैको चाहिन्छ, तर यसमा गर्न नसकिने भन्ने कुरा केही पनि छैन। केन्द्रीय समिति बैठकमा नेता लक्षित आरोप प्रत्यारोप देखिए पनि अब पार्टी सञ्चालनमा त्यस्तो आरोप प्रत्यारोप नहुने नेताहरूले दावी गरेका छन्। समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। परोपकारी संस्था नेपाल रेड क्रस सोसाइटीका 2 समानान्तर समितिले आफू नै वैधानिक भएको दावी गरेका छन्। असार 25 गते चुनिएको नेत्रप्रसाद तिमसिना नेतृत्वको समिति र साउन 2 गते निर्वाचित सुदर्शन नेपाल नेतृत्वका दुवै समितिले आफू नै वैधानिक रहेको दावी गरेका हुन्। नेपाल अध्यक्ष रहेको समितिले कार्यालय पुगेर जिम्मेवारी वहन समेत गरिसकेको छ। आज पत्रकार सम्मेलन गरी नेपाल नेतृत्वको समितिले अन्य समितिको भ्रममा नपर्न आग्रह गरेको छ भने तिमसिना पक्षले भने अर्को समितिलाई अवैध भनेको छ। तपाईहरुबाट समुदायलाई अब नेपाल रेड क्रस सोसाइटी एउटा मात्रै छ र विधानत वैधानिक तरिकाले चाहिँ नेपाल रेड क्रस सोसाइटीको निर्वाचन भएर सुदर्शन प्रसाद नेपालको अध्यक्षतामा चाहिँ गठित संस्था नै चाहिँ के अरे यो कार्य समिति नै आधिकारिक कार्य समिति हो भनेर त्यो खालको चाहिँ हामी त्यो बाहिर दिन तपाईहरु मात्र दिन चाहन्छौँ। यो नेपाल रेड क्रस सोसाइटीको विधान र रेड क्रसको अन्तर्राष्ट्रिय प्र्याक्टिसमा यो कायम थियो र आधिकारिक समितिले गरेको आधिकारिक निर्वाचन हामीले गरे हो। त्यो फेरि पनि देशको कानुनसँग मिल्ने छ। रेड क्रसको विधान बमोजिम छ र रेड क्रसको अन्तर्राष्ट्रिय प्र्याक्टिस बमोजिम छ। त्यसो भएर हामी नै आधिकारिक समिति हो। अब रुल अफ ल हुनु पर्यो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशनअनुसार असार 27 र 28 गतेको लागि रेड क्रसको निर्वाचन तोकिएको थियो। निर्वाचनको तयारी भइरहेका बेला परेको रिटमा उच्च अदालत पाटनले निर्वाचन यथास्थितिमा राख्न आदेश दियो। तर अदालतको आदेश आउनु अगावै तिमसिना पक्षले 25 गते नै निर्वाचन गरेको थियो। नेपाल पक्षले भने अदालतले निर्वाचनको लागि बाटो खुला गरिदिएपछि निर्वाचन गरेको हो। नेपाल नेतृत्वको 33 सदस्यीय निर्वाचन समितिका काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीले भागभण्डा गरेका छन्। सरकारले पनि नेपाल नेतृत्वको समितिलाई मान्यता दिएको छ। नेपालमा पछिल्ला 3 वर्षमा मात्रै पानीमा डुबेर 2306 जनाको मृत्यु भएको छ। यति धेरै क्षति हुँदा पनि विपदबाट हुने क्षति न्यूनीकरणको लागि सरकारले कुनै पहल गरेको छैन। नागरिक सचेतनाको अभाव र लापरवाही गर्ने प्रवृत्तिले पनि मानवीय क्षति बढ्दै गएको देखिन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार यस वर्षको हालसम्म पानीमा डुबेर 48 जनाको मृत्यु भइसकेको छ। गत आर्थिक वर्ष 2079-80मा 577 जनाको मृत्यु भएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79मा 823 र 2077-78मा 906 जनाको यो तथ्याङ्क घरमा राखिएको बाल्टिनदेखि बाढीमा डुबेर मर्नेहरूको हो। घरमा राखिएको बाल्टिनमा डुबेर पछिल्लो 7 वर्षमा 32 जना बालबालिकाको मृत्यु भएको तथ्याङ्क छ। घरभित्र सानसानो नानीहरू पानीको बाटामा डुबेर मरेकोदेखि लिएर घरमा अगाडि भएका सानसाना खाल्टोमा डुबेर मरेका, यो बर्खाको कारणले चाहिँ अलि बाटोमै पनि ठुलो भल आउने त्यसैमा मान्छे डुबेर मरेकोदेखि लिएर खोला नदीमा बगेका चाहिँ यी विभिन्न खालका चाहिँ डुबान मृत्युहरूको चाहिँ कारण देखिन्छ। पानीमा डुबेर मृत्यु हुने सबैभन्दा बढी लुम्बिनी प्रदेशमा छन्। 3 वर्षको तथ्याङ्क हेर्दा लुम्बिनीमा 437 जनाको मृत्यु भएको छ। त्यस्तै कोशीमा 413, मध्य प्रदेशमा 413 जनाको, काठमाडौँ उपत्यकामा मात्रै पनि 3 वर्षको अवधिमा 62 जनाको डुबेर मृत्यु भएको छ। विकासका काम गर्दा खाल्डाखुल्डी नपुरी छाड्ने पोखरी, नाला तथा खुल्ला छाडिएका ढलमा डुबेर समेत मृत्यु हुने गरेको छ। वर्षिनी पानीमा डुबेर मृत्यु हुने क्रम नरोकिए पनि क्षति न्यूनीकरणमा सरकारले ध्यान दिन सकेको छैन।
यो जलबाट हुने जोखिमहरू न्यूनीकरणका लागि एउटा जल उपयोग अथवा जलबाट हुने क्षति न्यूनीकरण सम्बन्धी एउटा नीति पनि अब चाहिँ आउनुपर्छ कि भनेर विज्ञहरूले यो विषयमा पनि छलफल गर्न थालेका छन्। नेपालमा वर्षभरि कहीँ न कहीँ यस्ता घटना भइरहेका छन्, तर यसलाई सरकारले मात्र नभएर समुदायले पनि गम्भीर रूपमा नलिएको विज्ञ बताउँछन्। यसमा सरकारको मात्रै रोल छैन, हामी सबै चाहिँ गम्भीर छैनौँ, कोही पनि गम्भीर छैनौँ। सरकार त भइहाल्यो, त्यसपछि हामी आफू पनि गम्भीर छैनौँ र यसलाई जब हामीले यसलाई समस्या हो भनेरै पहिचान गर्दैनौँ अनि हामी समाधानमा कसरी लाग्छौँ त? डुबेर धेरै मानिसको मृत्यु हुन थालेपछि 2069 सालमा सशस्त्र प्रहरी बलले उद्धारका लागि छुट्टै जनशक्ति तयार पारेको छ, तर यो पर्याप्त छैन। अहिले गोताखोर तालिम प्राप्त 74 जनाको जनशक्ति छ। स्थानीय स्तरमा स्थानीय व्यक्तिहरूले उद्धार गर्न नसकेपछि त्यसपछि नजिकको सुरक्षाकर्मीले खबर गर्छन् र नजिकको सुरक्षाकर्मीबाट पनि त्यो उद्धार कार्य सफल हुन नसकेको अवस्थामा सशस्त्र परिबललाई खबर आउँछ र सशस्त्र परिबलको गोताखोर टिम त्यसपछि डुबेर बेपत्ता भइसकेका व्यक्तिहरूको खोजीको लागि परिचालित हुन्छ र यसको लागि सशस्त्र परिबलको विभिन्न स्थानहरूमा देशभरि 8वटा स्थानहरूमा टोली आवश्यक उपकरण सहित परिचालित भएको अवस्था छ। भूकम्प र बाढी पहिरो जस्तै डुबान बारेको सचेतना नहुँदा यस्ता घटनामा कमी आएको छैन। स्थानीय सरकारले जनचेतना अभिवृद्धि गर्न सके यस्ता घटनामा कमी ल्याउन सकिने विज्ञ बताउँछन्। 9 वर्ष अघि अर्थात् 2071 साल साउनमा बाँकेको राप्ती नदीमा आएको बाढीले घरबास बगाएपछि बिचल्लीमा परेका 12,340 जनाभन्दा बढीको अझै घरबासको टुङ्गो लागेको छैन। सरकारले विस्थापित 3,212 परिवारलाई प्रति परिवार 3,50,000 अनुदान रकम दिने भनेको थियो, तर 10 वर्षमा 1,005 परिवारले मात्र त्यसको आधा रकम पाएका छन्। बाँकेको राप्ती तटीय क्षेत्रमा पुगेर सहकर्मी जे पाण्डे र सविता जेसीले पठाएको रिपोर्ट। पृष्ठभूमिमा देखिने यो क्षेत्रमा 71 सालमा राप्ती नदीको बाढी आइपुगेको थियो र राप्ती पनि यही धारमा बग्थ्यो। त्यति बेला यहाँ धेरै मानिसहरू विस्थापित भए, जसलाई सरकारले राहत दिने वचन त दियो, तर अहिलेसम्म कतिपयले राहत पाएका छैनन् र उनीहरूका अनुसार धेरैलाई पक्षपात गरेका कारण राहत पाउनबाट वञ्चित भएका हुन्। पक्षपाती की हिन कि लोग नई बस्ती पर पाएंगे, जगह जमीन सब काट पाट में हिया है, तो इनका लोन का और कुछ न चाहिए, प्लाट पाएंगे, अब इनका लोन न चाहिए। सरकारले घर जग्गा दुवै नभएका बाढी पीडितलाई आवास पुनर्निर्माण अनुदान वितरण सम्बन्धी कार्यविधि अनुरूप 3,50,000 र जग्गा भएको तर घर बगाएको परिवारलाई 3 लाख रुपैयाँ दिने भनेको थियो। बाढीबाट विस्थापित भएको 10 वर्ष हुन थाल्यो, तर कार्यविधि अनुरूप सरकारले पहिलो, दोस्रो र तेस्रो गरी 3 किस्तामा दिने भनेको अनुदान रकम अहिलेसम्म दिएको छैन। ससुरा का बगाए के लेके गवा यहाँ बेताहनी फिर लागे क्षतिपूर्ति वहू के नहीं आवा बनावा गवा कागज पता नहीं कहाँ गायब कर दिन कि का कर दिन रजिस्टर में नावा ही नहीं आवा, यहाँ से बनाए के ठीक कर दियागा, दे दियागा, अब वो मिलते नहीं कि बहुत से पाई गए, बहुत से पैबे नहीं किने। 2071 साल साउन 29 र 30 गते 2 दिनको बाढीले बगाएर बाँकेमा 15 जनाको मृत्यु भएको थियो। 5 जना बेपत्ता र 2 जना घाइते थिए। 3,212 घर पूर्ण रूपमा र 9,128 घर आंशिक क्षति भएका थिए। तर सरकारले घोषणा गरेको अनुदान रकम सबै पीडितले पाएका छैनन्। राप्ती सोनारी गाउँपालिकाले 203 जनालाई प्रति परिवार 1,15,433 रुपैयाँका दरले आवास अनुदान रकम दिएको जनाएको छ, तर बाँकी रकम सरकारले पठाएको छैन। अर्को डुडुवा गाउँपालिकाका 802 परिवारलाई पनि प्रति परिवार 3,50,000 रुपैयाँ दिने भनेको थियो, तर 1.5 लाख रुपैयाँ मात्र पाएका छन्। कतिपयले अनुदान रकम पाइने जानकारी समेत पाएका छैनन्। प्राप्त हुनुपर्ने जति रकम प्राप्त नहुँदा हामी स्थानीय सरकारले
सम्बन्धित व्यक्तिको खातामा निकासा गर्न नसकिने अवस्था नै हो। प्रगति के छ अवस्था त्यसको कस्तो छ भनेर हामीहरूले उहाँसँग प्रगति विवरणहरू माग्दै त्यो विषयमा के भइरहेछ भने चासो दिएर हामीभन्दा माथि विभाग मन्त्रालयलाई पनि त्यो विषयमा चाहिँ हामीले अवगत गराउँदै आइरहेका छौँ। घरखेत बगेर बिचल्लीमा परेको 1.5 महिनापछि पीडितहरूको अवस्था बुझ्न त्यति बेला तत्कालीन राष्ट्रपति रामवरण यादव हेलिकप्टरबाट बाँकेको फतेपुर पुगेका थिए। यादवको निर्देशनमा सरकारले दशैंका लागि 3,000 रुपैयाँ दिने निर्णय त गर्यो, तर त्यो पनि पीडितले पाएनन्। यसले सङ्कटमा परेका नागरिक प्रतिको जिम्मेवारीबाट 3 तहकै सरकार कसरी पन्छिँदा रहेछन् भन्ने प्रश्न पारेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, राप्ती तटीय क्षेत्र, होलिया, बाँके। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। विपदमा परेकाहरूको राहत तथा पुनर्स्थापनाका लागि सरकारले के गर्नु पर्ला? राहत दिँदाखेरि आफ्नो आफ्नो पार्टी कार्यकर्ता आफ्नो आफ्नो मान्छेहरूलाई राहत दिने हाम्रो त्यस्तो परम्परा छ। यो परम्परा चाहिँ अन्त्य हुनुपर्छ। खाने बस्नेको व्यवस्था गरिदियो भने उनीहरूलाई तत्कालको अवस्थाबाट उनीहरू केही राहत महसुस गर्न सक्दछ। सुरक्षित ठाउँमा बसाल्नु पर्यो। सरकारले विपद व्यवस्थापन कार्यदल गठन गर्न पर्यो। विपद आउन बित्तिकै विपदमा परेका व्यक्तिहरूलाई उद्धार गर्नु पर्यो। राहत सामग्री वितरण गर्नु पर्यो। घाइतेहरूलाई निःशुल्क औषधि उपचार गर्नुपर्छ। तालिमको व्यवस्था गर्ने अथवा रोजगारको व्यवस्था गर्ने। नीति कार्यान्वयनमा नै कार्यक्रम मात्रै होइन, कार्यक्रम लागू गर्नका लागि तत्परता देखाउनु पर्यो। बाढी पहिरो जाने र खोलाका छेउछाउमा बस्ती बसाल्ने काम गर्न भएन। रोजगारीको व्यवस्था गर्नुपर्छ। खाने नपाउनेलाई खाना दिनु पर्यो। अब लाउने नपाउनेहरूलाई लाउन बस्नको बासहरूको व्यवस्था गरिदिनु पर्यो। विपदमा चाहिँ तडपिरहनु भएको छ, उहाँलाई चाँडोभन्दा चाँडो राहत उपलब्ध गराइदिनु पर्ने। भविष्यमा घट्ने घटनाहरूलाई सबै मध्यनजर गर्दै त्यो खालको व्यवस्थापन गरी उचित न्याय र उचित व्यवस्थापन गर्न आवश्यक छ। खोलाको तिरमा बस्न दिनु हुँदैन। अति नै जोखिममा परेको मान्छेहरूलाई घाँस बाँस कपासको व्यवस्था सर्वप्रथम मिलाउनु पर्छ। किसानहरूलाई जुन के भन्छ मालपोत मिनाहा गर्ने राहत दिनु पर्यो सरकारले। घरबार पनि भएका छन्, तिनीहरूलाई चाहिँ सरकारले जग्गाहरू खरिद गरेर तिनीहरूलाई चाहिँ पुनर्वासको व्यवस्था गर्नुपर्छ। प्याकेजको व्यवस्था गरेर उनीहरूलाई राहत दिएर चाहे त्यो जनतालाई चाहिँ सहयोग गर्नुपर्छ। पहिला राहत दिन पर्यो अनि पछि चाहिँ सुरक्षित ठाउँमा लगेर राख्ने व्यवस्था गर्नु पर्यो। हरियाली कसलाई मन पर्दैन होला र? त्यही कारण सहरी क्षेत्रका सडक पेटीमा बोट बिरुवा रोप्ने चलन बढ्दै गएको छ। सहरको सौन्दर्य बढाउन सडक किनार र बीच क्षेत्रमा बोट बिरुवा रोपिन्छन्, तर सडक आसपास कस्ता बिरुवा रोप्ने भन्ने कुनै मापदण्ड बनेको छैन। झट्ट हेर्दा हरियाली देखिने भए पनि साँगुरा सडक पेटीमा जथाभावी रोपिएका बिरुवाले दुर्घटना निम्त्याउने सम्मको जोखिम हुने दाबी विज्ञको छ। काठमाडौँ महानगरपालिकाले यो वर्षायाममा 1 लाख बिरुवा रोप्ने भन्दै उद्यान तथा हरियाली प्रवर्धन आयोजना नै स्थापना गरेको छ। महानगरपालिकाले अभियानकै रूपमा सडक किनार पेटी र उद्यानमा कपुर, असारे फुल, ज्याकारान्डा, धुपी, समी जस्ता जातका बिरुवा रोपिरहेको छ। सहर सुन्दर बनाउन गरिएको काम पक्कै गलत होइन, तर सहरमा के कस्ता खालका बोट बिरुवा रोप्ने भन्ने बारे महानगर स्पष्ट छैन। सडक किनारामा रोपिने बोट बिरुवाको दीर्घकालीन असर नहेरी नर्सरीमा जे जस्ता बिरुवा पाइन्छन् त्यस्तै लगेर रोप्ने गरिएको छ। वडावासीहरू, वडाका अध्यक्षज्यूहरू, सदस्यज्यूहरूले जुन स्थानीय जुन बिरुवाहरू माग्नुहुन्छ उहाँको माग अनुसार गएर हामीले त्यो ठाउँमा चाहिँ प्लान्टेसन गरिरहेका छौँ। वृक्षारोपण वातावरण संरक्षणका लागि आवश्यक छ। सहरका सडकमा ठुला र धेरै झाँगिने बोट बिरुवा भन्दा सुन्दर र हरियाली देखिने ससाना प्रजातिका बिरुवा रोप्नुपर्छ। तर अहिले ठुला सहरका सडकको बीचमा बनाइएका ग्रिनरी बेल्ट अर्थात् मेडियनमा समेत भविष्यमा दुर्घटना नै गराउन सक्ने प्रजातिका ठुला बिरुवा रोपिएका छन्। जथाभावी ठुला हुने बिरुवा रोप्दा हावाहुरीको मौसममा लड्ने तथा भाँचिने र सडकमा दुर्घटनाको जोखिम बढाउने मात्र होइन, भविष्यमा ती रुखका जराले सहरको ढल, जग र जमिनमुनिका संरचना र पूर्वाधारमा समेत ठुलो क्षति पुर्याउन सक्छ। फुटपाथको जुन मेन पर्पज छ, जुन फर्स्ट पर्पज छ, फर्स्ट पर्पज भनेको त बिरुवा रोप्ने होइन, फर्स्ट पर्पज भनेको त पेडेस्ट्रियन मुभमेन्टै हो। जुन सडकमा हिँड्न सक्ने हाम्रो भल्नरेबल रोड युजर छ,
सडक प्रयोगकर्ताहरू छन्, केटाकेटी हुन्छन्, बुढाबुढी हुन्छन्, डिजेबलहरू हुन्छन्, उनीहरूलाई चाहिँ निर्वाध रूपमा फुटपाथमा हिँड्न पाउनुपर्ने उनीहरूको चाहिँ जो अधिकारै हनन गरेर हामीले चाहिँ बिरुवा रोप्यो भने त्यो चाहिँ राम्रो मानिँदैन। नेपालमा सहरी क्षेत्रमा हुने वृक्षारोपणमा सुरुवाती चरणबाटै त्रुटि हुने गरेका छन्। संघीय र प्रदेश सरकारहरूले समेत अहिलेसम्म कुन भूगोलका सहरी क्षेत्रमा कस्ता रुख बिरुवा रोप्नु उपयुक्त हुन्छ भन्ने सामान्य अध्ययन समेत गरेका छैनन्। न त स्थानीय सरकारले नै यसबारे चासो दिएको पाइन्छ। वनस्पति विज्ञका अनुसार सहरी क्षेत्र र सडक पेटीमा बिरुवा रोप्दा कम्तीमा 3 फिट अग्ला बिरुवा मात्रै रोप्नु उपयुक्त हुन्छ। त्यस्ता बिरुवाहरू हुर्काउन सहज हुने र बाह्य वातावरण झेल्न समेत सक्षम हुन्छन्। अझ एउटै ग्रिनरी बेल्ट र सडक पेटीमा कैयौं प्रजातिका बिरुवा छ्यासमिस गरेर रोप्दा अपेक्षा अनुसार सहरको सुन्दरता बढाउन सकेको छैन। सहर सुन्दर बनाउन योजनाबद्ध बागवानीको विकासमै लाग्नुपर्ने विज्ञ बताउँछन्। सर्टेन प्लान्ट्सहरू हुन्छन् जसले चाहिँ नि अब नोइज पोल्युसन, एयर पोल्युसन त्यस्तोलाई पनि चेक गर्नेका साथै होइन त्यहाँ चाहिँ नि ब्युटिफिकेसनलाई पनि हेल्प गरिरहेको हुन्छ। अब स्थानीय निकाय भनौँ अथवा गभर्मेन्टहरू तिनीहरू सबैले यस्तो रिसर्चहरूलाई ध्यानमा राखेर होइन कुन प्लान्ट कस्तो ठाउँमा लगाउँदा चाहिँ नि पछिसम्म पनि अब दिगो हुन्छ भनौँ न होइन त्यस्तो हुने खालको प्लान्टहरू सेलेक्ट गर्न जरुरी छ। स्थानीय तहहरूले सहरी पूर्वाधार निर्माण गर्दा वातावरणीय अध्ययन गर्ने र रुख बिरुवा जोगाउने नीति नै बनाएका छैनन्। त्यही कारण काठमाडौँको नयाँ बानेश्वरदेखि माइती घरसम्म 2071 सालमा सडक चौडा बनाउने क्रममा रोपिएका बिरुवा अहिले फाल्नुपर्ने अवस्था आएको छ। यो त उदाहरण मात्रै हो। 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हरियाली प्रवर्धन अभियान घोषणा गरेका थिए, तर स्पष्ट नीति बिनै घोषित अभियान अन्तर्गत रोपिएका 1/4 बिरुवा त हुर्कनै सकेनन्। बचेका बिरुवा पनि अहिले विभिन्न बहानामा काटिनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय सभामा सांसदहरूको भूमिका किन प्रभावकारी नभएको होला? ए पदको महत्त्व नबुझेर, बी प्रणालीमै कमजोरी, र सी दलीय प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए पदको महत्त्व नबुझेरमा 32%, बी प्रणालीमै कमजोरीमा 23% र दलीय प्रभावमा 45% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सहरी क्षेत्रका सडक किनारामा रुख बिरुवा लगाउने मापदण्ड बनाउन किन ध्यान नपुगेको होला? ए आवश्यक नठानेर, बी विशेषज्ञता अभाव, र सी अभ्यास नै नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्। अर्थ र विकास। सरकार र नेपाल राष्ट्र ब्याङ्कले यो वर्षको बजेट र मौद्रिक नीतिमा सहकारी नियमनका लागि दोस्रो तहको नियमकारी निकाय स्थापना गर्ने घोषणा गरे पनि त्यसको तयारी भने सुरु भएको छैन। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले नयाँ नियमनकारी निकायको कार्यविधि बनाउन सहकारी सुझाव कार्यदलको प्रतिवेदन पर्खेर बसेको छ। सहकारीमा रकम फसेको भन्दै 50वटा सहकारीका बचतकर्ता माइतीघर मण्डलामा 57 दिनदेखि धरनामा छन्। देशभर 300 को हाराहारीमा सहकारीहरू समस्यामा रहेको सहकारी अभियन्ताहरू बताउँछन्। उचित नियमनको अभावमा सहकारीहरू समस्यामा पर्दै गएका बेलामा सरकारले भने तत्कालै दोस्रो तहको नियमनकारी निकाय स्थापना गर्ने प्रक्रिया अघि बढाएको छैन। सहकारी ऐनले सहकारी नियमनको जिम्मा स्थानीय तह, प्रदेश सरकार र सहकारी विभागलाई दिएको छ। सहकारी मन्त्रालयले सहकारी सुझाव कार्यदलको अन्तिम प्रतिवेदन पर्खेर बसेको छ। नयाँ निकाय स्थापनाका लागि विद्यमान सहकारी कानुनमा नै संशोधन गर्नुपर्ने विज्ञ बताउँछन्। यसमा राख्नु हुँदैन, किन त भन्दा चाहिँ उहाँहरूकै कारणबाट समस्या आएको। अहिले जुन सरकारलाई तपाईँको चाहिँ कार्यदलले बुझाएको रिपोर्टमा चाहिँ जुन सहकारी क्षेत्रको चाहिँ सञ्चालकहरूको हाबी भएर गएको छ, जुन कारण हुनेवाला त्यति छैन, त्यसले कुनै समस्या समाधान गर्ने खालको छैन। फेरि यो सेकेन्डरी इन्स्टिट्युसन पनि अर्को एउटा विकल्पको रूपमा हामी जान्छौँ, त्यसलाई चाहिँ खडा चाहिँ गर्छौँ। त्यसले जनताको अथवा चाहिँ समस्त सदस्यको चाहिँ हितलाई पनि व्यवस्थित गर्दैन।
दोस्रो तहको नियमनकारी निकायमा राष्ट्र ब्याङ्कको पनि संलग्नता रहनेछ, जसमा राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्त संस्था नियमनमा आफूले प्राप्त गरेको ज्ञान र जनशक्ति सहयोग गर्नेछ। तर यसमा सहकारी सञ्चालकको सहभागिता भने हुन नहुने सहकारी पीडितको सुझाव छ। छुट्टै खालको नियामक निकाय राष्ट्र ब्याङ्कको अन्डरमा हुनु पर्यो। राष्ट्र ब्याङ्कको जस्तो गरेर जस्तै ब्याङ्कहरूलाई नियमन गर्छन् उनले हो त्यस्तै किसिमबाट राष्ट्र ब्याङ्कको जस्तै गरेर नियामक निकाय राष्ट्र ब्याङ्कले हेर्नु पर्यो, अथवा त्यस्तै छुट्टै शक्तिशाली एउटा निकाय चाहिँ गठन गरेर त्यसमा चाहिँ सहकारी सञ्चालन राख्नु पर्यो। उसको त सबै ठाउँमा छ। सो नियमनमा सञ्चालन हुनुपर्ने सहकारीका सञ्चालकहरू सहकारीको सिद्धान्त विपरीत चल्दा अहिले बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने अवस्थामा पुगेका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई कारागारबाट गृह नजरबन्दमा सारिएको छ। 2021 को फेब्रुअरीमा भएको सैनिक कुपछि पक्राउ परेकी उनलाई 1 वर्ष एकान्त कारावासमा राखिएको थियो। सरकारी अधिकारीका अनुसार नेत्री सुचीलाई सोमबार राजधानीकै एक सरकारी भवनमा सारिएको हो। 78 वर्षीय सुची 33 वर्षीय जेल सजाय भोग्दै छिन्। पछिल्लो समय उनको स्वास्थ्य अवस्था खराब हुँदै गएको चर्चा चले पनि सरकारले भने अस्वीकार गरेको छ। यसै महिना सुचीलाई भेटेका एक मन्त्रीले उनको स्वास्थ्यमा समस्या नरहेको बताएको बीबीसीले उल्लेख गरेको छ। नोबेल पुरस्कार विजेता सुचीलाई पक्राउ गरेपछि विश्वभर म्यानमारको सैनिक सरकारको आलोचना भइरहेको छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चीनको होङजाओमा असो 6 गतेदेखि सुरु हुने 19औं एसियाली खेलकुद अन्तर्गत महिला फुटबलमा नेपाल कठिन समूहमा परेको छ। आज सार्वजनिक भएको ड्र अनुसार नेपाल समूह डीमा छ। यो समूहमा जापान, भियतनाम र बङ्गलादेश छन्। जापान र भियतनाम हाल अस्ट्रेलिया र न्युजिल्यान्डमा जारी फिफा महिला विश्वकप खेलिरहेका छन्। जापान नकआउट चरण पुगिसकेको छ। भियतनाम भने समूह चरणबाटै बाहिरियो। भियतनामको यो पहिलो विश्वकप हो। बङ्गलादेशलाई नेपालले गत साता 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण सिरिजमा पराजित गरेको थियो। यसै वर्ष भियतनामसँग नेपालले ओलम्पिक छनौटमा प्रतिस्पर्धा गरेको थियो। घरेलु मैदानमा भएको पहिलो लेगमा 5-1 गोलले पराजित भएको थियो। दोस्रो लेगमा भने सुधारिएको प्रदर्शन गर्दै नेपाल 2-0 ले हार्यो। नेपाली महिला फुटबलले पहिलो पटक एसियाडमा सहभागिता जनाउँदैछ। महिला फुटबलमा सहभागी 17 टिमलाई 5 समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष टिम र उत्कृष्ट 3 उपविजेता अघिल्लो चरण प्रवेश गर्नेछन्। नेपाली टिमले अहिले एसियाडको तयारी गरिरहेको छ। आयरल्यान्ड र स्कटल्यान्ड 2024 मा अमेरिका तथा वेस्ट इन्डिजमा आयोजना हुने आइसिसी टी20 विश्वकपका लागि छनौट भएका छन्। स्कटल्यान्डमा जारी युरोप छनौट अन्तर्गत आज जर्मनीसँगको खेल वर्षाका कारण रद्द भएपछि आयरल्यान्ड टी20 विश्वकपमा छनौट भएको हो। प्रतियोगिताभर अपराजित आयरल्यान्डले इटाली, डेनमार्क, अस्ट्रिया र जर्सी विरुद्ध जित दर्ता गरेको थियो। आइसिसी पुरुष एक दिवसीय विश्वकप 2023 मा छनौट हुन नसके पनि आयरल्यान्डले युरोप छनौटमा बलियो पुनरागमन गर्दै टी20 विश्वकपमा स्थान बनायो। स्कटल्यान्ड डेनमार्कलाई 33 रनले पराजित गर्दै छनौट हुन सफल भयो। स्कटल्यान्ड 5 खेलबाट 10 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। दोस्रो स्थानमा रहेको आयरल्यान्डको 9 अङ्क छ। लिगको अन्तिम खेलमा आयरल्यान्ड र स्कटल्यान्ड आम्ने सामने हुनेछन्। विश्वकपका लागि एसियाली छनौट आगामी नोभेम्बरमा नेपालमा हुँदैछ। नेपालले सन् 2014 मा टी20 विश्वकपमा डेब्यु गरेको थियो। त्यसपछि भने फाइनल चरणमा स्थान बनाउन सकेको छैन। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।